नागरिकता विधेयक प्रमाणीकरण भएन, राष्ट्रपति विद्यादेवी भण्डारीबाटै संविधानको गम्भीर उल्लङ्घन। चुनावका बेला फैलने अफवाह नियन्त्रण गर्न निर्वाचन आयोगको प्रयास। फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालसँग सहकार्य। कर्मचारी समायोजनको प्रक्रिया चित्त बुझ्दो छैन भन्ने आफूले बुझेको स्वास्थ्य मन्त्री खापुङको भनाई। गोठाटार गोलीकाण्ड, लाल मोहम्मदको टाउको, छाती र कम्मरमा गोली लागेको देखियो। गोठाटार गोलीकाण्डको अनुसन्धान गर्न विशेष समिति गठन। अर्थतन्त्रलाई चलायमान बनाउने प्रयास जारी रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कोरोनाबाट पाठ नसिक्दा डेङ्गु फैलिएको नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको धारणा। रोल्पामा माओवादीलाई नेता व्यवस्थापन गर्ने समस्या। काठमाडौँको चाडपर्व सुरक्षा, 3343 प्रहरी परिचालन हुने। घर कोठा छोडेर चाडपर्वका लागि गाउँ जान लागेको बारे सामाजिक सञ्जालमा नलेख्न प्रहरीको आग्रह। अनसनरत डाक्टर गोविन्द केसी काठमाडौँ जान मानेनन्, सेनाको स्काई ट्रक रित्तै फर्कियो। आय प्रतिस्थापन गर्न मुलुकभित्र उत्पादन वृद्धि गर्नुको विकल्प नरहेको अर्थमन्त्री जनार्दन शर्माको दावी। देशभर सुपथ मूल्य पसलको व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। बलात्कार आरोपितमाथि सार्वजनिक टीका टिप्पणीमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट। सामूहिक बलात्कारमा दोषी ठहर भएका अर्जुन 14 वर्षपछि पक्राउ। पोखरामा फेरि एटिएम फुटाउने प्रयास, 1 जना पक्राउ। विद्युत निर्यात गर्ने उद्देश्य नरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको टिप्पणी। फिल्म हल नाइट सो चलाउन दिन माग गर्दै चलचित्र विकास बोर्डमा निवेदन। 64 वर्षीय वृद्धको हत्यामा संलग्न व्यक्ति पक्राउ। कलाकार हरिवंशको फिल्म महापुरुषको गीत बेमौसमी सार्वजनिक। कुवेत टावरमा पहिलो पटक फहरायो नेपालको राष्ट्रिय झण्डा। मुलुकको अर्थतन्त्रले आन्तरिक उत्पादनमा वृद्धि खोजेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। नेप्से 22 महिना यताकै न्यून बिन्दुमा 1 अर्ब 33 करोडको कारोबार। मेन पावरको विद्यालयमा हवाई आक्रमण, 7 बालबालिका सहित 13 जनाको ज्यान गयो। 2027 को महिला विश्वकप आयोजनामा दक्षिण अफ्रिकाको दावी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी धेरै खुसी हुनु पनि मुटुका लागि खतरा हुने विषय अर्थात् ह्याप्पी हार्ट सिन्ड्रोमको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असोजको 5 गते बुधबार, इस्वीसम्म सन् 2022 सेप्टेम्बर 21 तारिक। आज इन्दिरा एकादशी व्रत, 16 श्राद्ध अन्तर्गत एकादशी श्राद्ध। विश्व शान्ति दिवस, आज विश्व अल्जाइमर्स दिवस पनि छ। विश्व शान्ति दिवस र विश्व अल्जाइमर्स दिवसको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। दर्शक महानुभाव, देश तथा विदेशका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू छन्। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, त्यो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेको प्रसङ्गबाट। संघीय संसदले पारित गरेको नागरिकता विधेयक 15 दिनभित्र प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्नुभएको छ। राष्ट्रपतिले साउन 29मा सन्देशसहित प्रतिनिधि सभामा फर्काएको यो विधेयक प्रतिनिधि सभा र राष्ट्र सभाले हुबहु पारित गरेको थियो। त्यसपछि पुनः 20 भदौमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनु भएको थियो। संविधानको व्यवस्थाअनुसार राष्ट्रपतिले यो विधेयक असोज 4 गते मङ्गलबार मध्यरातसम्म प्रमाणीकरण गर्नुपर्ने थियो। संविधानको धारा 113(4) भनिएको छ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। तर राष्ट्रपति भण्डारीले भने विधेयक प्रमाणीकरण गर्नु भएन। राष्ट्रपति कार्यालय शीतल निवासले किन विधेयक प्रमाणीकरण नगरिएको हो भनेर पनि बोलेको छैन। तर आफूले पठाएको सन्देशबारे संसदमा छलफल नै नगरी बालुवाटारमा बैठक गरेर हुबहु पास गर्ने निर्णय गरेको भन्दै राष्ट्रपति भण्डारीले असन्तुष्टि जनाउनु भएको थियो।
दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चुनावका बेला फैलने भ्रामक सूचना तथा अफवाह नियन्त्रण गर्न निर्वाचन आयोगले सामाजिक सञ्जालसँग सहकार्य गरेको छ। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका बेला सामाजिक सञ्जाल मार्फत मिथ्या र भ्रामक सूचना फैलन सक्ने भन्दै आयोगले फेसबुक, टिकटक, युट्युब लगायत सामाजिक सञ्जालसँग सहकार्य थालेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार यस अघिका चुनावमा पनि सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना सम्प्रेषण भएकाले यस्ता सूचना फैलन नदिन यसपालि सामाजिक सञ्जालसँग सहकार्य सुरु गरिएको हो। फेसबुकले भदौ 22 गते पोलिटिकल एन्ड ट्रान्सपरेन्सी टुल्स सार्वजनिक गरेको थियो। यसमा नेपाल लगायत 242 वटा देश आबद्ध छन्। यो टुलमा जोडिएपछि फेसबुकमा राजनीतिक वा चुनावसँग सम्बन्धित प्रचार वा विज्ञापन गर्न फेसबुकको अथोराइजेसन प्रक्रिया पूरा गर्नुपर्छ। अथोराइजेसन प्राप्त गरेपछि विज्ञापन कसले कति समयका लागि गरेको, कुन ठाउँबाट गरेको र कति पैसा खर्च गरिएको लगायतका सूचनाहरूको सारांश फेसबुकले सार्वजनिक रूपमा देखाउँछ। फेसबुकको एड लाइब्रेरीमा गएर जसले पनि विज्ञापन सम्बन्धी जानकारी प्राप्त गर्न सक्नेछन्। यस्तो जानकारी 7 वर्षसम्म एड लाइब्रेरीमा रहने आयोगले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले कर्मचारी समायोजनको प्रक्रिया चित्तबुझ्दो नभएको बताउनुभयो। काठमाडौँमा भएको नेपाल चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय शिखर स्वास्थ्य सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खापुङले अहिले चिकित्सा क्षेत्रमा भइरहेको स्वास्थ्य कर्मीहरूको परिचालन र उनीहरूलाई दिएको जिम्मेवारी बाँडफाँडमा धेरै असन्तुष्टि आइरहेको बताउनु भएको हो। उहाँले देश सङ्घीयताको अभ्यासका क्रममा रहेको भन्दै कर्मचारी क्षेत्रको समायोजन प्रक्रियामा अधिकांश कर्मचारीहरूले असन्तुष्टि व्यक्त गरिरहेको भन्ने आफ्नो बुझाइरहेको बताउनुभयो। मन्त्री खापुङले सङ्घीयतालाई सहज बाटोमा लैजान सबैलाई चित्त बुझ्दो र सबैलाई सम्मान हुने बाटो रोज्नुपर्ने बताउनु भएको छ। गोठाटारमा अपरिचित समूहबाट गोली हानी हत्या गरिएका लाल मोहम्मदको शरीरमा 4 वटा गोली लागेको पाइएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा सोमबार भएको पोस्टमार्टममा संलग्न चिकित्सकहरूका अनुसार उनको टाउको, छाती र कम्मरमा गरी 4 वटा गोली लागेको पाइएको छ। अस्पताल स्रोतका अनुसार उनको टाउकाको दाहिनेपट्टि 2, दाहिने छाती र कम्मरमा 1-1 राउन्ड गोली लागेको छ। सोमबार बेलुकी 6:30 बजे मोटरसाइकलमा आएका 3 व्यक्तिमध्ये एकले उनलाई गार्मेन्ट फ्याक्ट्री अगाडि गोली हानेका थिए। जोरपाटी फ्याक्ट्रीको सामान लिएर आउँदा कारबाट ओर्लिने बित्तिकै उनीमाथि गोली प्रहार भएको थियो। घटनामा गम्भीर घाइते भए लगत्तै उनलाई शङ्करापुर अस्पताल लगिएको थियो। अस्पताल पुर्याउँदा उनी बेहोस अवस्थामा थिए। अस्पतालका निर्देशक डाक्टर रमेश ढकालका अनुसार अस्पतालमा उनलाई आधा घण्टा राखिएको थियो। उनको प्रारम्भिक उपचारमा डाक्टर सुनिल अधिकारीको टोली खटिएको थियो। उपचारमा संलग्न एक सदस्यका अनुसार त्यसबेला भेन्टिलेटरमा राख्नुपर्ने अवस्थामा मोहम्मद पुगिसकेका थिए। उनका अनुसार साँझ 7 बजे उनी शङ्करापुर अस्पताल पुर्याइएका थिए। इमर्जेन्सी वार्डको लगबुकमा उल्लेख भए अनुसार 7:35 बजे मोहम्मद त्यहाँबाट रिफर भएका छन्। त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको हो। यसैबीच अज्ञात समूहको गोलीबाट गोठाटारमा मारिएका लाल मोहम्मदको घटनाबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयले विशेष समिति बनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज भट्टराईको नेतृत्वमा मंगलबार 5 सदस्यीय समिति बनाइएको उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी रविन्द्र बहादुर धानुकले बताउनु भएको छ। भट्टराई उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख समेत हुनुहुन्छ। उहाँका अनुसार समितिमा प्रहरी उपरीक्षक एसपी दिनेश राज मैनाली, प्रहरी नायब उपरीक्षक डीएसपी कृष्ण चन्द लगायत सदस्य छन्। समितिमा साइबर ब्युरोका एकजना अधिकृतलाई पनि राखिएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनुभयो। काठमाडौँमा भएको नेपाल चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय शिखर स्वास्थ्य सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी हाल देखा परेको महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनुभयो। उहाँले सबैको समन्वयबाट कोभिड-19 र डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास व्यक्त गर्नु भयो। प्रधानमन्त्री देउवाले सरकारले सुरुदेखि नै जनस्वास्थ्यका मापदण्डहरूको निर्धारण, पालना, खोप लगायतका आवश्यक सामग्रीहरूको आपूर्ति, वितरण र कोभिड-19 र डेङ्गु रोगबाट बिरामीको उपचार र व्यवस्थापनमा जोड दिँदै आइरहेको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कोरोना महामारीबाट पाठ नसिक्दा अहिले डेङ्गु रोग फैलिएको बताउनुभयो। नेपाल चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका थापाले डेङ्गुको प्रकोप फैलिनुमा सरकारको तयारी नहुनु प्रमुख कारण रहेको बताउनु भएको छ। महामन्त्री थापाले रोग लाग्नै नदिने गरी स्वास्थ्य क्षेत्रमा सचेतना जगाउने गरी राजनीतिक दलहरूले पनि आगामी निर्वाचनको एजेन्डा बनाउनु पर्ने बताउनु भएको छ।
2074 सालको निर्वाचनमा सर्वसम्मत उम्मेद्वार छानेको नेकपा माओवादी केन्द्रले यसपटक रोल्पामा प्रतिनिधि सभाका लागि 6 जनाको नाम सिफारिस गरेको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कृष्णबहादुर महरा, वर्षमान पुन, ओनसरी घरती, जयपुरी घरती, झक्कुप्रसाद सुवेदी र कुलप्रसाद केसीलाई सिफारिस गरेको माओवादीको जिल्ला समितिले समानुपातिकतर्फ तारा घरतीको नाम मात्रै सिफारिस गरेको छ। पहिलो पुस्ताकै नेताबीच उम्मेद्वार बन्ने प्रतिस्पर्धा हुँदा दोस्रो तेस्रो पुस्ताका नेताले अवसर पाउन सकेका छैनन्। माओवादी केन्द्र रोल्पाका अध्यक्ष गुणेन्द्र घरती मगर शीर्ष नेताहरूलाई नयाँ पिढीलाई अवसर दिन आग्रह गरेको बताउनुहुन्छ। राष्ट्रिय व्यक्तित्व बनाइसकेकाहरूले अरू जिल्लाबाट पनि चुनाव जित्न सक्ने भन्दै उहाँले नयाँलाई अवसर दिएमा संसदमा जिल्लाको प्रतिनिधित्व पनि बढी हुने उहाँको भनाइरहेको छ। चाडपर्वको समयमा देशको संघीय राजधानी काठमाडौँको सुरक्षालाई भरपर्दो बनाउनका लागि 3343 प्रहरी परिचालन गरिने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व सुरक्षा योजना 2079 जारी गर्दै जिल्लाको सुरक्षालाई भरपर्दो बनाउनका लागि 3343 प्रहरी परिचालन गर्न लागेको जानकारी दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले चाडपर्वमा हुन सक्ने अपराधिक क्रियाकलापहरूलाई न्यूनीकरण गर्दै सुरक्षाको भरपर्दो वातावरण निर्माण गर्न चाडपर्व सुरक्षा योजना 2079 लागू गरिएको जानकारी दिनुभयो। प्रवक्ता मैनालीले सुरक्षा निकाय बीच उच्च समन्वय मार्फत प्रभावकारी तवरले सुरक्षाकर्मी परिचालन गर्ने, घटना घटेको ठाउँमा 5 देखि 7 मिनटसम्म पुगी कानुन बमोजिम कारबाही गर्ने, स्रोत र साधनको यथोचित परिचालन गर्ने, अपराधको न्यूनीकरण गर्ने, पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने सुरक्षा योजनाको प्रमुख उद्देश्य रहेको उहाँले बताउनु भएको छ। यसैबीच काठमाडौँ उपत्यका प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना तयार पारेको छ। दशैं तिहार र छठलाई लक्षित गरेर तयार गरेको विशेष सुरक्षा योजना लागू भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले बताउनु भएको छ। उहाँका अनुसार हरेक नागरिकले आफ्नो घर, भाडामा वा काममा बस्ने व्यक्तिको नाम, थर, स्थायी वतन र फोटो सहितको विवरण राख्नुपर्ने हुन्छ। यस्ता विवरण राख्न सबैलाई अनुरोध गरेको काठमाडौँका प्रवक्ता मैनालीले बताउनुभयो। प्रहरीले आफ्नो घर र टोलमा शंकास्पद व्यक्तिको गतिविधि देखिए तुरुन्त खबर गर्न पनि अनुरोध गरेको छ। घरको गेट, ढोकाको चुकुल, कब्जा राम्रोसँग बन्द गर्न, लामो समयका लागि घर बाहिर जानु परेमा विश्वासिलो छिमेकी वा नजिकको प्रहरीलाई जानकारी गर्न, सकेसम्म नगद, बहुमूल्य सामान र गरगहनाहरू घरमा नराख्न र दशैं तिहारका लागि गाउँ जान लागेको जानकारी सामाजिक सञ्जालमा पोस्ट नगर्न समेत प्रहरीले अनुरोध गरेको छ। चाडपर्वमा पाकेटमार, चोरी, डकैती र लुटपाटका घटना धेरै हुने हुँदा बैंक, वित्तीय संस्था, भिडभाड हुने ठाउँ, मेला लाग्ने ठाउँ र मठ मन्दिर लगायतका भित्री क्षेत्रमा प्रहरीको संख्या बढाउने र चेक पोइन्टमा गस्ती घटाउने तयारी गरेको प्रहरीले जनाएको छ। स्वास्थ्य सेवा सुधारका माग राखेर 9 दिनदेखि अनसनमा रहेका डाक्टर गोविन्द केसीले उपचारका लागि काठमाडौँ जान अस्वीकार गर्नुभएको छ। उहाँलाई लिन गएको नेपाली सेनाको स्काई ट्रक उहाँले काठमाडौँ नजाने अडान लिएपछि धनगढीबाट फर्किएको छ। कैलालीका प्रमुख सेला अधिकारी किरण थापा तथा सेती प्रादेशिक अस्पतालका चिकित्सकको टोलीले केसीलाई उपचारका लागि काठमाडौँ जान आग्रह गरेको थियो। आफूलाई जटिल समस्या नभएकाले जबरजस्ती नगर्न केसीले पटक पटक आग्रह गरेपछि नेपाली सेनाको स्काई ट्रक काठमाडौँ फर्किएको जनाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले आयात प्रतिस्थापनका लागि मुलुकभित्र उत्पादन वृद्धि गर्नुको विकल्प नभएको बताउनुभयो। काठमाडौँमा भएको निक्षेप तथा कर्जा सुरक्षण कोषको 49औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारको मुख्य उद्देश्य आयात प्रतिस्थापन र व्यापार घाटासँग भएको भन्दै कृषि क्षेत्रको उत्पादन वृद्धि र कृषिबाट उत्पादित वस्तुलाई आन्तरिक बजारभित्रै नभएर अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात गर्न सक्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले नेपाली उत्पादनमा वृद्धि गरी विदेशमा निर्यात बढाउनका लागि बैंक तथा वित्तीय संस्थाको लगानी उत्पादन उद्योगमा बढाउन आवश्यक भएको पनि बताउनु भएको छ। संसदीय समितिले दशैं तिहार छठ जस्ता पर्वहरूका लागि देशभर सुपथ मूल्य पसलहरूको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सिंहदरबारमा बसेको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। दशैं तिहार जस्ता चाडपर्वका बेला बजार अनुगमनको कामलाई थप प्रभावकारी बनाउन र सुपथ मूल्य पसलको आवश्यक व्यवस्था देशभर मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य विभागलाई निर्देशन दिएको समितिका सभापति प्रकाश पन्थले जानकारी दिनुभयो।
बलात्कार तथा यौनजन्य अपराधमा अनुसन्धान भइरहेका व्यक्तिको पहिचान नखुलाउन र त्यस्ता व्यक्ति उप सञ्चार माध्यम र सामाजिक सञ्जालमा हुने टीका टिप्पणीमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ताहरू किशोर पौडेल, अनुपम भट्टराई, जगन्नाथ दुलाल र ईश्वर देवकोटाले दायर गरेको रिटमा यौनजन्य अपराधका अभियुक्तको चरित्र हत्या हुने गरी सञ्चार माध्यम र सामाजिक सञ्जालमा टीका टिप्पणीमा तत्कालैदेखि रोक लगाउन अन्तरिम आदेश समेत माग गरेका छन्। फौजदारी न्यायको सिद्धान्त अनुसार दोषी ठहर नभएसम्म निर्दोष हो भन्ने मान्यताको आधारमा यौनजन्य हिंसा र नैतिक पतन हुने किसिमको फौजदारी अभियोग लागेका व्यक्तिको गोपनीयताको हक सुरक्षित हुनुपर्ने रिट निवेदकहरूले बताएका छन्। सामूहिक बलात्कारको मुद्दामा दोषी ठहर भएका अर्जुन कार्की पक्राउ परेका छन्। नुवाकोट पञ्चकन्या गाउँपालिका 3 का 43 वर्षीय कार्कीलाई मंगलबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। मादक पदार्थ सेवन गरी 2064 पुस 5 गते साँझ नाबालिकालाई जबरजस्ती करणी र सामूहिक करणी गरेको मुद्दामा जिल्ला अदालत ललितपुरको 2065 फागुन 4 गतेको फैसलाले जबरजस्ती करणी मुद्दामा 5 वर्ष र सामूहिक करणी मुद्दामा थप 5 वर्ष कैद सजाय सुनाएको थियो। कार्की भने फरार थिए। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँबाट खटिएको प्रहरीले नुवाकोट पञ्चकन्या गाउँपालिका 3 बाट पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला अदालत नुवाकोटले कैद भुक्तानीका लागि कारागार कार्यालय नुवाकोट पठाएको जनाएको छ। पोखराको लेकसाइड स्थित बाराही चोकमा रहेको एनएमबी बैंकको एटीएम मेसिन फुटाउने प्रयास गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। एटीएम फुटाउन खोजिरहेको अवस्थामा धादिङ घर भएका मनोज कुमारलाई पक्राउ गरेको हो। सोमबार राति एटीएम फोरेर पैसा निकाल्ने प्रयास गर्दै गर्दा जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले उनलाई पक्राउ गरेको हो। उनलाई अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको कास्की प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। प्रहरीले उनको साथबाट खुकुरी बरामद गरेको छ। पोखरामा पछिल्लो समय निरन्तर एटीएम फुटाउने प्रयास भइरहेको डीएसपी तिवारीले बताउनुभयो। यसअघि लेखनाथको एक एटीएम फोरेर झण्डै 14 लाख रुपैयाँ चोरी भएको थियो। प्रहरीले त्यो घटनामा एकजनालाई पक्राउ गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको विद्युत निर्यात गर्ने उद्देश्य नभएको बताउनुभयो। सुन्दर यातायात प्रणालीले आयोजना गरेको विद्युतीय स्कुटर सार्वजनिक कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले विद्युत प्राधिकरणको मुख्य उद्देश्य भारतमा विद्युत निर्यात गर्ने नभई नेपालभित्र नै खपत गर्ने पहिलो प्राथमिकता रहेको बताउनुभयो। उहाँले नेपालमा उत्पादित विद्युत नेपालमा नै खपत गरी समृद्ध नेपाल बनाएर उज्यालो नेपाल बनाउने उद्देश्य साकार पार्न सकिने दावी समेत गर्नु भएको छ। राति 1 बजेसम्म फिल्म हल चलाउन अनुमति दिनुपर्ने माग गर्दै प्रदर्शकहरूको छाता संस्था नेपाल चलचित्र सङ्घले चलचित्र विकास बोर्डमा निवेदन दिएको छ। बोर्ड सदस्य राज कटुवालले चलचित्र सङ्घको मागलाई लिएर बोर्डको आगामी बैठकमा निर्णय हुने बताउनुभयो। सङ्घको निवेदन प्राप्त भएको छ र हामीले बोर्डको बैठकमा यसबारे छलफल गर्नेछौँ। उहाँको भनाइ छ अहिले 11 बजेसम्म हल चल्न पाउने गरी सिनेमा घरहरूले 7 वा 7:30 बजेसम्म मात्र सो राखिरहेका छन्। बोर्डका पूर्व अध्यक्ष दयाराम दाहालकै पालामा 11 बजेसम्म हल चलाउन पाइने र त्यसपछि चलाउनु पर्ने भई प्रशासनको अनुमति लिनुपर्ने निर्णय भएको थियो। दाहालको उक्त निर्णयलाई वर्तमान अध्यक्ष भुवन केसीले कार्यान्वयनमा ल्याउनुभयो। तर प्रेम गीत 3 र दशैंको मुखमा नै रात्रिकालीन शोमा बन्देज गरिएको भन्दै चलचित्र सङ्घ र फिल्म निर्माताहरू क्रुद्ध बनेका छन्। 64 वर्षीय वृद्धको हत्या गर्ने 18 वर्षीय किशोरलाई प्रहरीले सार्वजनिक गरेको छ। सुनसरीको धरान 20 मा भदौ 29 गते 64 वर्षीय पूर्णसरी राईको हत्या गर्ने 18 वर्षीय नकुल राईलाई प्रहरीले सार्वजनिक गरेको हो। उनले हत्या गरेको स्वीकारेसँगै चोरी र लुटपाटको क्रममा वृद्धको हत्या भएको खुलेको प्रहरीले जनाएको छ। सानो छँदा कुहुरा चोर्ने लत लागेका किशोरले सिक्री चोर्ने न्युमा वृद्धको हत्या गरेको प्रहरीले जनाएको छ। घरमा पूर्णसरी मृत भेटिएसँगै अनुसन्धान थालेको प्रहरीले 2 दिन अघि बाट नकुललाई पक्राउ गरेसँगै हत्याको घटनामा चोरी तथा लुटपाट प्रमुख कारण रहेको खुल्न आएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले बताउनुभयो। नेपाली चलचित्र महापुरुषको बेमौसमी बोलको गीत सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच गीत सार्वजनिक भएको हो। गीतमा हरिवंश आचार्य र गौरी मल्ल, अरुण छेत्री र अञ्जना बराइलीको मुख्य भूमिका छ। कार्तिक 11 गते सार्वजनिक हुने चलचित्र महापुरुषको यो गीत एसडी योगी र रेशमा पुनको स्वर छ। कार्यक्रममा बोल्दै वरिष्ठ कलाकार हरिवंश आचार्यले अहिले एउटा मध्यम चलचित्र आउन जरुरी रहेको बताउनुभयो। उहाँले नेपालको बजारमा अहिले बीचको धारको चलचित्र आवश्यक रहेको भन्दै तरीय चलचित्रको धार र व्यापारिक चलचित्रको धारलाई जोडेर चलचित्र निर्माण गर्न आवश्यक रहेको बताउनु भएको हो।
कुवेत सिटीको कुवेत टावरमा पहिलो पटक नेपाली झण्डा फहराएको छ। कुवेतमा रहेको नेपाली दूतावासका अनुसार नेपाल र कुवेत बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वार्षिक उत्सव तथा संविधान दिवसको अवसरमा सोमबार कुवेत टावरमा नेपालको राष्ट्रिय झण्डा विद्युतीय माध्यम मार्फत फहराएको हो। कुवेत टावरमा विद्युतीय माध्यम मार्फत कुवेत र नेपालको राष्ट्रिय झण्डा सँगै प्रस्तुत गरिएको थियो। त्यहाँ रहेको नेपाली दूतावासको पहलमा कुवेतको परराष्ट्र मन्त्रालयको सहयोग र समन्वयमा नेपाली राष्ट्रिय झण्डा पहिलो पटक कुवेत टावरमा प्रस्तुत गर्न सफल भएको दूतावासले जनाएको छ। नेपालीहरू कार्यरत देशको टावरमा नेपाली झण्डालाई विद्युतीय माध्यम मार्फत प्रस्तुत गर्न पाउँदा कुवेतमा रहेका सबै नेपालीले खुसी र गौरवको अनुभूति गरेको कुवेतमा रहेको नेपाली दूतावासले जनाएको छ। कुवेत र नेपाल बीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्ध आउँदा दिनमा पनि थप सुदृढ हुँदै जानेमा दूतावासले विश्वास व्यक्त गरेको छ। दर्शक महानुभाव, कुवेत टावरमा फहराएको नेपालको झण्डा तपाईले देख्नुभयो अथवा देख्नु भएन र कस्तो लागेको थियो? यदि तपाईहरुले देख्नुभयो भने कस्तो लागेको थियो त्यतिखेर आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निक्षेप तथा कर्जा तथा सुरक्षण कोष 48 वर्ष पुग्दा पनि कुनै योजना नदेखिएको बताउनुभयो। कोषको 49औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले कोषले 48 वर्ष पूरा गर्दा पनि योजना विहीन देखिएको भन्दै नयाँ योजनाबाट अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले कोषलाई योजनामा ध्यान दिन र प्रिमियममा मात्रै फोकस नहुन सुझाव दिनुभयो। गभर्नर अधिकारीले कोषको काम पैसा सङ्कलन गर्ने काम मात्रै नभएको बताउनुभयो। उहाँले कोषको इन्सुरेन्सको डिपोजिट प्रभावकारी नभएको बताउनु भएको छ। उहाँले राष्ट्र बैंकले आन्तरिक उत्पादन बढाउने विषयमा केन्द्रित भएर कर्जा योजनामा निर्देशन गरेको भए भन्दै कोषले ब्रिजको काम गर्नुपर्ने बताउनुभयो। शेयर बजार परिसूचक नेप्से 22 महिना यताकै न्यून बिन्दुमा झरेको छ। साताको तेस्रो दिन मंगलबार बजार परिसूचक नेप्से 38.81 अङ्कले घटेर 1837.60 अङ्कमा बन्द भएको छ। नेप्से 2077 मक्सिर 9 मा 1810.15 अङ्कमा झरेको थियो भने 2077 मक्सिर 10 मा 1875.10 अङ्कमा बन्द भएको थियो। त्यसपछि लगातार बढेर 2078 भदौ 2 मा 3179.03 अङ्कसम्म पुगेर भदौ 3 बाट नेप्सेमा गिरावट सुरु भएको थियो। नेप्सेको बन्द भएको बिन्दु क्लोजिङ इन्डेक्स 22 महिना यताकै न्यून भए पनि इन्ट्राडेमा भने 10 असार 2079 मा 1806.95 अङ्कसम्म झरेको थियो। 2079 असार 9 मा 1848.28 अङ्कसम्म झरेर पुनः उकालो लागेको नेप्से करिब 3 महिनापछि त्यसभन्दा तल झर्दै 22 महिना यताकै न्यूनतम बिन्दुमा पुगेको छ। नेप्सेसँगै सबै उपसूचकमा गिरावट आएको छ, जसमध्ये वित्त कम्पनी उपसूचक सबैभन्दा धेरै 3.83% ले गिरावट भएको छ। नेप्सेमा लगातार गिरावट हुँदा कारोबार रकम पनि पछिल्लो केही महिना यता 1 अर्बकै हाराहारीमा छ। गत साता 1 अर्बबाट पनि तल लागेको कारोबार रकम आइतबार बढेर 1 अर्ब 60 करोड पुगेको थियो। मंगलबार पुनः घटेर 1 अर्ब 23 करोडमा सीमित भयो, जसमध्ये हिमालयन डिस्टिलरीको 5 करोड 65 लाखको कारोबार हुँदा रेडी हाइड्रो पावरको 5 करोड 35 लाखको कारोबार भयो। त्यस्तै नबिल बैंकको करिब 4 करोड 74 लाखको कारोबार भएको छ। मंगलबार नेप्सेमा 187 कम्पनीको शेयर कारोबार भएकोमा 178 कम्पनीको शेयर मूल्य घटेको छ। त्यस्तै 2 कम्पनीको शेयर मूल्य स्थिर हुँदा 7 कम्पनीको मात्रै बढेको छ। स्वाभिमान लघुवित्तको शेयर मूल्य सर्वाधिक 3.92% ले वृद्धि हुँदा एनएमबी 50 म्युचुअल फन्डको इकाइ मूल्य 3.87% र आदर्श लघुवित्तको शेयर मूल्य 2% ले वृद्धि भएको छ। यता कालिका पावरको शेयर मूल्य 10% ले गिरावट भएर नकारात्मक सर्किट मूल्यमा बन्द हुँदा वरुण हाइड्रो पावरको शेयर मूल्य 8.19% ले गिरावट भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर मध्य म्यानमारमा रहेको एक विद्यालय र गाउँमा सेनाले हेलिकप्टरबाट आक्रमण गर्दा 7 जना बालबालिका सहित 13 जनाको ज्यान गएको 1 जना विद्यालय प्रशासक र अर्का 1 जना सहायता कर्मीले बताएका छन्। म्यानमारमा प्रजातन्त्र समर्थक विद्रोही र उनीहरूलाई सहयोग गर्नेहरूमाथि सैनिक सरकारले आक्रमण गर्दा निर्दोष सर्वसाधारण मारिने गरेका छन्। गएको शुक्रबार सागिङ क्षेत्रको ताबाइनमा बालबालिका मारिएका हुन्। प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई अपदस्थ गरेर सेनाले सत्ता कब्जा गरेपछि भएको बालबालिकाको यो हताहती सबैभन्दा ठूलो हो। सेनाले शासन कब्जा गरेपछि जनस्तरमा देशव्यापी रूपमा हिंसात्मक विरोध प्रारम्भ भएपछि सैनिक र प्रहरीले घातक कारबाही थाल्दा शहर र गाउँमा सशस्त्र प्रतिरोध जारी छ। राष्ट्रसङ्घीय बालकोषको पछिल्लो प्रतिवेदन अनुसार सागिङमा सेनाले भीषण कारबाही गरेको छ, जहाँ कयौं गाउँ जलाइएका थिए। सैनिक कारबाहीका कारण त्यहाँबाट झण्डै 5 लाख सर्वसाधारण विस्थापित भएको जनाइएको छ।
अब खेल समाचार। सन् 2027 हुने महिला विश्वकप आयोजनाका लागि दक्षिण अफ्रिकाले पनि दाबी गरेको छ। सन् 2010 भएको पुरुष विश्वकप सफलतापूर्वक आयोजना गरेको दक्षिण अफ्रिकाले पहिलो पटक महिला विश्वकप आयोजनाको दावेदारी पेश गरेको हो। दक्षिण अफ्रिका फुटबल संघका प्रमुख कार्यकारी टिबोगो मातलान्टी भन्छन्, नेसनल एक्जिक्युटिभ कमिटीमा हामी पनि महिला विश्वकपका लागि दावेदारी गरौँ भन्ने सल्लाह भएअनुसार दावेदारी पेश गरेका हौँ। पहिला हामी फिफामा दावेदारी पेश गर्छौँ, त्यसपछि हामी विश्वकपका लागि आवश्यक तयारी थाल्छौँ, उनको भनाइ छ। गत जुलाईमा सम्पन्न महिला अफ्रिका कपको फाइनलमा मोरक्कोलाई हराउँदै दक्षिण अफ्रिकाले उपाधि जितेको थियो। दक्षिण अफ्रिकाभन्दा पहिला नेदरल्यान्ड्स, बेल्जियम र जर्मनीले संयुक्त रूपमा महिला विश्वकप आयोजनाको दावेदारी पेश गरिसकेका छन्। अमेरिका पनि 2027 वा 2030 हुने विश्वकपका लागि इच्छुक देखिएको छ। अमेरिकाले इच्छा देखाए पनि हालसम्म दावेदारी भने पेश नगरेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ह्याप्पी हार्ट सिन्ड्रोमको विषयमा जानकारी दिनेछौँ। धेरै खुसी हुनु पनि मुटुका लागि खतरा हुन्छ भन्ने विषयवस्तु छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। खुसी हुनु स्वास्थ्यका लागि लाभदायक हो, तर अति धेरै खुसी हुनु मुटुका लागि भने खतरा हुने स्वास्थ्य अनुसन्धानकर्ताहरूले बताएका छन्। सरप्राइज, जन्मदिन, पार्टी, परिवारमा नयाँ बच्चाको जन्म, काममा प्रमोसन आदि जस्ता खुसीका पलमा बढी खुसी हुँदा मुटु सम्बन्धी समस्या देखिन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। यो समस्यालाई ह्याप्पी हार्ट सिन्ड्रोमको संज्ञा दिइएको छ। परिवारको सदस्य गुमाउनु जस्ता दुःखद पलले शरीरमा ब्रोकन हार्ट सिन्ड्रोम निम्त्याउँछ, जसले हार्ट अट्याक गरी मृत्युको मुखमा पुर्याउन सक्छ। ब्रोकन हार्ट सिन्ड्रोम जस्तै गरी ह्याप्पी हार्ट सिन्ड्रोम पनि घातक हुन सक्ने विज्ञहरूले बताएका छन्। युनिभर्सिटी हस्पिटल जुरिजका डाक्टर जेलेना घाड्री र सहकर्मीहरूले यसको अध्ययन गरेका थिए, जसमा धेरैजसो मुटुको केसहरू डर, तनाव, रिस आदिले निम्त्याएको पाइयो। र एक यस्तो अचम्मको कुरा, 20% मुटुका समस्या बर्थडे पार्टी, विवाह, बच्चाको जन्मदिन आदि जस्ता पलमा अत्याधिक खुसी भएका कारणले हुने देखिएको छ। डाक्टर जेलेनाले भनेका छन् कि मुटुको अवस्था परीक्षण गर्दा अबदेखि यो समस्या खुसीको कारणले पनि हुन सक्छ भन्ने सम्भावनालाई ध्यानमा राखेर गर्नु जरुरी देखिने पनि बताइएको छ। दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।